बाटो यतै हो दिदी चमचा जाने बाटो यतै यतै चमचा चम्चा चम्चा यही हो यामसरको घर कहाँ हो नि यामसरको घर यामसरको घर हजुर रत्ने चौर अर्जमी अझै पछाडि हो यामसरको कहाँ रोपाई र रोपाई हो जाने कहाँ हो रोपाई यहाँ तलतिर घर नि धेरै त रोइन्छ जयस जयस के छ ठिक छ नि दबाउनु पर्ने अनि कति रोप्नु भयो त नि धान चाहिँ धान रोप्नु भयो कि खेत रोप्नु भयो धान रोप्यौँ धान रोप्नु भयो कति रोप्नु भयो अनि सकिन लागेछ सकिन लाग्यो खुसीमा खाएको त होइन लिनु नै भएन थोरै के गर्दै हुनुहुन्छ आमा तपाईँले बिउ काट्ने नि बिउ काट्ने धानको बिउ काट्दै हुनुहुन्छ कति समय भयो नि तपाईँले बिउ काट्न लागेको ए हामी कति गतेबाटीहरू हिँडेको नि 17 गतेबाटी आजपट्टि ए 16 गतेबाटी असारको 16 गतेबाटी हिँडेको यहाँ चाहिँ कति बजे बाद लाग्नु भयो त यहाँ त बिहान त उता रोप्यौँ उता 1 बजे आएको उता सकाएर यता आएको बल्ल उता पानी नपरेर ए पानी नभएर मेलो त छ आकाशबाट नि आएन हिजो आयो आज आएन हिजो आयो आज आएन त्यही भएर यो बिउ राखेको कति समय भयो नि आमै यो राखेको त अलि ढिलो रोप्न कहिले पानी हुन्न के रे हजुर अहिले पानी छिटै भयो त्यही भएर धेरै भएन 1 महिना भएन यो त 1 महिना नि भएको छैन 3 गतेतिर राखेको यही महिना यही महिना 3 गते राख्यो यति अग्लो भइसक्यो बिउ भएन त्यही भएर अलिक छोटो थप्पा रोप्न अलिक छिटै रोप्यो कहिले पानी आउन र ढिलो हुन्छ के रे तपाईँतिर सकाइसक्नु भयो हजुर सकाइसक्नु भयो अब हामी यो 3 जना सँगै हिँड्छौँ के रे ए खेता लाग्यो तपाईँहरू सँगै परमा जस्तो का परमा जस्तो नसकाउँदासम्म हिँड्ने ए अब हात गाँसेर हिँडेको भन्छन् क्या यसलाई हातेमालो अब सबैको सकुन्दर हिँड्ने क्या सकुन्दरी हिँड्ने त्यो धान रोप्दा मात्रै गर्नुहुन्छ कि अरू मकै भाँच्दादेखि लिएर मकै लगाउँदा कोदोहरू रोप्दा पनि गर्नुहुन्छ नि कोदो रोप्दा त गरिनँ यो अब ट्र्याक्टर 3 जनाले किनेको त्यही भएर सँगै रोप्छौँ का मिलेर किनेको नि त्यही भएर खेत रोप्दा मकै छर्दा अब बारी जोत्दा सँगै हिँड्नुहुन्छ सँगै हिँड्छौँ क्या धेरै जस्तो सँगै हिँड्छौँ के नामको धान हो नि आमा यो यति बेला चाहिँ दाइ तपाईँ के गर्दै हुनुहुन्छ यो म सर यति बेला धान रोप्ने तयारीको लागि यो चाहिँ खेतको आली गाल्ला भन्छ खास यो चाहिँ आली है सर यो आली लगाउँदै हुनुहुन्छ हजुर सर कडा अहिले
धान लगायो भने त पछि कहिले हुन्छ यहाँ के भन्छ असोजतिर यो चाहिँ सर असोज कार्तिकको अन्तिम कार्तिक 15 भित्रमा यो तयार भइसक्छ जियोस् यो खेत हिलाउनु भन्दा पहिला चाहिँ तपाईले आली कान्ला गर्दै हुनुहुन्छ आली कान्ला तपाईले कुना गरेर आएको अवस्था हो यो नि अब सक्यो त रोपाई भोलि सकिन्छ रोप्नै भएको छैन भने कसरी सक्यो रोपाई तपाईँको बल्ल सुरु गर्नु भएको छ कसरी झर्छ नि अब त घेर हाल्नु गाह्रो भँदैन हेर्नु न कसरी यहाँ त होचो कान्ला भएको भएर सजिलै पनि भयो होला सायद गाह्रो इजी तरिका झार्नुभयो नि त अनि बलियो मान्छेको हो कि पारा पारा हो कडा हो बलियो मान्छे कडा भएन चप गाड्नु न हो त्यसरी हो नि अलि बाक्लै रे बाक्लो रोक्नु है बाक्लो बिउ झिक्दै गरेको हो नि त अवस्थालाई मा ऊ पर फाल न एकचोटि पर अलि अग्लो अलि माथि गर अलि माथि गर फाल अझै माथि बिसाउनुहुन्न
पिलिनले त आँखा देख्दैन राति जाने जान्न त्यो यामसर घरमा यामसर घरमा बाइक पनि जान्न जान्न उताबाट हाम्रो घरबाट गयो भने जान्छ नत्र त माथि जाइदैन तिमुती हालिदिनु पर्छ यहाँ अरूको क्यामेराले आज असारे खिच्नु बर्बाद सपना हुने लम्गाउन रञ्जन जो कोहीले सोधेर आउनु पर्दैन जिउँदा मान्छे रञ्जन लम्गाउन बेलुका युट्युबमा हेरेर पठाइदिनु जिउँदा मान्छे रञ्जन भजनी जागिर आउनु गर्दिन्छ जहाँ बात मार्दैन उहाँले जानेपछि गाइदिने होला अनि दाइले त त्यहाँ गाउनु भएछ त्यो दाहिनी कहाँ गयो दिदी चप्पल ल्याइदिनु भन्नु दाइले अघि बरु एउटा चाहिँ टुक्का दिदी हजुर होइन एउटा मोबाइल त पठाउनु हुन्न पर ज्यान जाला भात सात खान त मोबाइल चाहिँ नबिर्सनु है जसरी अनि बाटो हिँड्दा टिकटक बनाउनु पर्यो बाटो राम्रै थियो गएर सजिलो झन् नुहाउने भने यताबाट गयो भेना गाडो सामान लिनु खाडै डढाइ लिनु घुमाउने घर हुन्छ त हजुर हजुर हुन्छ उताबाट अलिक छिटो हुन्छ क्या यहाँबाट नजिक भन्दा नि यस्तो भयो ल ल आज दिनभरिका कुरा भोलि गएर फोको फुकाउने होइन जहाँ कुरा गरेर हुइसक्नु भयो बहिनी कपडा नि यो भाइहरूको नि यो कपडा त यहीँ छ त बहिनी नि यस्तो जानु अरू कुरो होइन त्यहाँ बजार आएर जम्मै गाउँका कुरा फुकाउने कुरा गर्नु भएर त्यस्तो केही गरे जस्तो लाग्दैन भाउजू अब त